हेलो साथीहरु नमस्कार। यहाँहरु सबैलाई मेरो यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म यहाँहरुलाई एक्सेलमा इएमआई क्याल्कुलेसन गरेर देखाउने छु र यस इएमआई बाट इन्ट्रेस्ट र प्रिन्सिपलको अमाउन्टलाई पनि ब्रेकडाउन गरेर देखाउने छु। तपाईले काम गराएको संस्थाले यदि कुनै पनि बैंक तथा वित्तीय संस्थाहरुबाट लोन लिएर आएको छ भनेपछि त्यो लोन लिए बापत हरेक महिनामा कतिको किस्ता पेमेन्ट गर्नुपर्ने हुन्छ र त्यो किस्तामा कतिको इन्ट्रेस्ट र कतिको सावाको रकम सामेल रहेको छ त भन्ने कुरा इजिली क्याल्कुलेसन गर्न सक्नुहुनेछ। यदि तपाईको संस्थाले नेक्स्ट इयरको लागि बजेटिङहरु बनाइराखेको छ अथवा प्रोजेक्सन रिपोर्टहरु बनाइराखेको छ भनेपछि पनि इन्ट्रेस्टको रकमलाई फोरकास्ट गर्नको लागि एकदम सहयोग पुर्याउनेछ। एक्सेलबाट इएमआई को रकम, इन्ट्रेस्टको रकम र प्रिन्सिपलको रकम क्याल्कुलेसन गर्नको लागि तपाईले युज गर्नुपर्ने फंक्सन भनेको एउटा पीएमटी, एउटा आईपीएमटी र अर्को पीपीएमटी फंक्सन युज गर्नुपर्ने हुन्छ। पीएमटी फंक्सन भनेको हाम्रो कन्स्टेन्ट इएमआई क्याल्कुलेसन गर्नको लागि युज हुन्छ। यदि इन्ट्रेस्ट रेट भनेको कन्स्टेन्ट हुनुपर्छ भन्छ। यदि इन्ट्रेस्ट रेट हरेक पिरियडमा चेन्ज भइराखेको छ भनेपछि त्यो केसमा यस फंक्सनले सही क्याल्कुलेसन गरेर दिदैन। अर्को हुन्छ आईपीएमटी। आईपीएमटी ले इन्ट्रेस्ट क्याल्कुलेसन गर्छ र यसले पनि इन्ट्रेस्ट रेट चाहिँ एकदम कन्स्टेन्ट लिएर जान्छ। इन्ट्रेस्ट रेट चेन्ज भइराखेको छ भनेपछि पनि इन्ट्रेस्ट सही क्याल्कुलेसन गरेर दिदैन। र अर्को हुन्छ कन्स्टेन्ट पिरियोडिक पेमेन्ट। हरेक पिरियडमा तपाईहरुको यदि कन्स्टेन्ट पेमेन्ट भइराखेको छ भनेपछि मात्रै यो फंक्सनले काम गर्छ। अर्को हुन्छ पीपीएमटी फंक्सन। पीपीएमटी फंक्सनले तपाईहरुको प्रिन्सिपलको अमाउन्टलाई क्याल्कुलेसन गर्छ। इन्ट्रेस्ट रेट कन्स्टेन्ट हुन्छ र पिरियोडिक पेमेन्ट पनि कन्स्टेन्ट हुन्छ भन्ने यसले एजम्पसन लिन्छ। र यसपछि आउँछ यी सबै फंक्सनहरुलाई युज गर्ने हाम्रो फर्मुला के हो त अथवा सिन्ट्याक्स के हो त। र पीएमटी फंक्सन युज गर्नको लागि तपाईले रेट, एनपीईआर, एउटा प्रेजेन्ट भ्याल्यु, फ्युचर भ्याल्यु र यो टाइप भन्ने फिचर्सहरु तपाईले युज गर्नुपर्ने हुन्छ हैन। त्यसपछि आउँछ आईपीएमटी। आईपीएमटी मा तपाईहरुले रेट, पीईआर, एनपीईआर, पीभी, एफभी र टाइप युज गर्नुपर्ने हुन्छ। त्यसैगरी पीपीएमटी फंक्सनमा तपाईहरुले रेट, पीईआर, एनपीईआर, पीभी, एफभी र टाइप युज गर्नुपर्ने हुन्छ। र यी सबै आर्गुमेन्टहरु जे पनि यसमा दिएको छ यो सबैको मिनिङ के हो त, यसको डिस्क्रिप्सन के हो त भन्ने कुरो म फेरि एक्सप्लेन गर्न गइराखेको छु। अब यसमा सबभन्दा पहिला त आएको छ हरेक तपाईको चाहे पीएमटी फंक्सन युज गर्नुस्, चाहे आईपीएमटी फंक्सन युज गर्नुस्, चाहे पीपीएमटी फंक्सन युज गर्नुस्, सबैमा एउटा रेट भनेको कमन छ। त्यही भएर रेट भनेको के छ, मेन्डेटरी फिल्ड हो। मेन्डेटरी फिल्ड भन्नाले मैले यहाँलाई अघिल्लो भिडियोमा पनि भन्दै आएको छ, यदि हामीले एक्सेलमा कुनै पनि फंक्सन युज गर्छौं र त्यसमा हाम्रो कुनै पनि अप्सनहरु यदि स्क्वायर ब्र्याकेट भित्र छ भनेपछि यिनीहरु भनेको अप्सनल हुन जान्छ र बाँकी भनेको मेन्डेटरी हो। र जस्तै यदि हामीले पीएमटी फंक्सन युज गर्नु पर्यो भनेपछि रेट, एनपीईआर, पीभी दिएन भनेपछि यो फंक्सनले कामै गर्दैन। तर एफभी नदिए पनि हुन्छ र टाइप पनि नदिए पनि हुन्छ। हामीले यो नदिँदाखेरि पनि यसले क्याल्कुलेसन गरेर दिन्छ भन्ने मिनिङ जान्छ। त्यही भएर रेट भनेको मेन्डेटरी फिल्ड हो। इन्ट्रेस्ट रेट पर पिरियड दिनुपर्ने हुन्छ। जस्तैको लागि यदि हाम्रो वार्षिक इएमआई छ भनेपछि वार्षिक रेट लिए पनि हुन्छ। यदि हाम्रो 6 महिनाको यदि इएमआई पेमेन्ट गर्नुपर्ने भएको छ भनेपछि 6 महिनाको रेट लिनुपर्ने हुन्छ। यदि हाम्रो मन्थली इएमआई बनिरहेको छ भनेपछि हामीले मन्थली इन्ट्रेस्ट रेट लिनुपर्ने हुन्छ। त्यही भएर इन्ट्रेस्ट रेट पर पिरियड चाहिँ यसमा हामीले दिनुपर्ने हुन्छ। र यदि हामीले रेट पर मन्थ लिनुपर्ने हुन्छ, यदि हामीले मन्थली इन्ट्रेस्ट क्याल्कुलेसन गर्नु पर्यो भनेपछि त्यसपछि आउँछ एनपीईआर। यो भनेको पनि मेन्डेटरी फिल्ड हो र यो भनेको टोटल नम्बर अफ पेमेन्ट पिरियड। हामीले जतिको पनि लोन लिएर आएको छौं त्यसलाई कतिवटा किस्तामा हामीले तिर्नुपर्छ त भनेको एनपीईआर मा दिनुपर्ने हुन्छ। यदि हामीले 2 वर्षको लागि यदि इएमआई मा हामीले लोन लिएर आएको छ भनेपछि 2 वर्षको लागि एनपीईआर भनेको 24 महिना बन्न जान्छ। जस्तैको लागि 12 भनेको 1 वर्षमा 12 वटा महिना हुन्छ र 2 वर्षमा 24 वटा महिना हुन्छ। र यदि हामीले किस्ता 6 महिनामा तिर्ने भनेपछि 2 वर्षमा कतिवटा हुन्छ, 4 वटा हाम्रो एनपीईआर हुने भयो। त्यसपछि आउँछ पीईआर। पीईआर भनेको पनि हाम्रो मेन्डेटरी फिल्ड हो। 1 देखि लिएर यो एनपीईआर सम्म हुन सक्छ। यो भनेको हामीले कुन तपाईले इन्ट्रेस्ट अथवा प्रिन्सिपल कुन किस्ताको निकाल्दै हुनुहुन्छ त हो त्यो किस्ताको नम्बर चाहिँ हामीले यसमा दिनुपर्ने हुन्छ। यो भनेको देखि हुन्छ 1 देखि सुरु हुन्छ र टोटल नम्बर अफ पिरियड सम्म, भनेको मतलब के भन्दाखेरि एनपीईआर सम्म भ्यालु जान सक्छ। र यदि हामीले 5औं महिनाको यदि 5औं किस्ताको यदि हामीले यो प्रिन्सिपल र इन्ट्रेस्ट क्याल्कुलेसन गर्दैछौं भनेपछि पीईआर को ठाउँमा हामीले 5 राख्नु पर्यो। त्यसपछि आउँछ पीभी। पीभी भन्नाले यो पनि मेन्डेटरी फिल्ड नै हो। पीभी भनेको प्रेजेन्ट भ्याल्यु और लोनको अमाउन्ट। लोनको अमाउन्टलाई हामीले पीभी भनेर भनिन्छ। अनि हाम्रो एक्सेलले एउटा के दिन्छ भन्दाखेरि जहिले पनि लोनको
यदि इएमआई हामीले क्याल्कुलेसन गरिरहेको छौँ भनेपछि यसको रिजल्ट जहिले पनि माइनसको फर्ममा दिन्छ, इन्ट्रेस्टलाई पनि माइनसको फर्ममा दिन्छ र प्रिन्सिपललाई पनि माइनसको फर्ममा दिन्छ। त्यही भएर हामी जुनसुकै ठाउँमा पनि पिबीको भ्यालु दिन्छौँ त्यो ठाउँमा यदि माइनस भ्यालु अगाडि नै हामीले माइनस राखेर भ्यालु दिन्छ भनेपछि यसले हामीले पोजिटिभ रिजल्ट दिन्छ। त्यसपछि आउँछ एफबी। एफबी भनेको अप्सनल छ, यो हामीले दिए पनि हुन्छ नदिए पनि हुन्छ यसको भ्यालु। र एफबी भनेको फ्युचर भ्यालु अथवा क्यास ब्यालेन्स आफ्टर द लास्ट पेमेन्ट। यदि हामीले 10 लाखको लोन लिएर आएको छ र यसको लागि हामीले 10 वटा किस्तामा तिर्नु पर्नेछ र 10औं किस्तामा हामीले 10 लाखको लोन लिएर आएको छ र 9 लाख मात्रै तिर्ने, 1 लाख चाहिँ नि 10 किस्तामा नतिरे पनि हुन्छ भनेपछि हामीले 1 लाख भनेको फ्युचर भ्यालुमा अथवा एफबीमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। र यदि हामीले एफबी दिएनौँ भनेपछि फ्युचर भ्यालु भनेको 0 हुन्छ भन्ने एजम्पसन गर्छ एक्सलले। यदि हामीले फ्युचर भ्यालु चाहिन्छ भनेपछि यसको भ्यालु राख्ने, यदि हामीले चाहिँदैन भनेपछि ब्ल्याङ्क छोड्दिने। ब्ल्याङ्क छोड्ने बित्तिकै एक्सलले बाइ डिफल्ट यसको भ्यालु 0 मान्छ। त्यसपछि आउँछ टाइप। टाइप भनेको पनि अप्सनल छ। हामीले इएमआई तिर्ने भनेको के हुन्छ भन्दाखेरि हरेक महिनाको स्टार्टिङमा तिर्नुपर्ने हुन सक्छ अथवा हरेक महिनाको एन्डमा तिर्नुपर्ने हुन सक्छ। यदि स्टार्टिङमा तिर्यौँ भनेपछि एउटा यो ब्याज र प्रिन्सिपलको अमाउन्ट आउँछ भनेपछि एन्डमा जाँदाखेरि पनि ब्याज र प्रिन्सिपलको अमाउन्ट चेन्ज हुन थाल्छ। त्यही भएर हामीले हाम्रो किस्ता रकम भनेको हरेक पिरियडको स्टार्टिङमा हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ कि त्यो पिरियडको एन्डमा हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ, हो त्यो अप्सन चाहिँ हामीले टाइपमा दिनुपर्ने हुन्छ। यसमा हामीले 0 एउटा अप्सन हुन्छ हामीसँग। 0 भनेको हरेक महिनाको एन्डमा हामीले किस्ता तिर्छौँ भन्ने मिनिङ जान्छ र 1 राख्छौँ भनेपछि हरेक पिरियडको सुरुवातमा नै हामीले किस्ता तिर्ने गरेको छ भन्ने यसको अर्थ जान्छ। यसमा यदि हामीले ब्ल्याङ्क छोड्यो भनेपछि हरेक महिनाको एन्डमा हामीले किस्ता पेमेन्ट गर्छौँ भन्ने यसको अर्थ जान्छ। यसपछि आउँछ अब मैले एउटा इलस्ट्रेसन दिएको छ, यसमा एउटा इक्जाम्पल दिएको छ र म अब यो इक्जाम्पललाई लिएर म यहाँलाई सबै क्याल्कुलेसन गरेर देखाउँछु। यसमा यो सबै पहिले फर्मुलाइज भएको छ, सबै मैले ब्ल्याङ्क राखिदिएँ। अहिले मैले ब्ल्याङ्क गरिदिएँ र यो इएमआई रकम पनि ब्ल्याङ्क गरिदिएँ। हाम्रो लोनको अमाउन्ट छ 12 लाख रुपियाँ, यसको इन्ट्रेस्ट रेट छ 9.5%। यसको लोनको पिरियड भनेको 13 महिनामा चाहिँ यो 12 लाखको किस्त सबै हामीले तिर्नुपर्छ र फ्युचर भ्यालु भनेको 10,000। यसको मतलब के भन्दाखेरि 13औं किस्ता हामीले तिर्दाखेरि पनि 10,000 को लोन बाँकी नै रहनु पर्यो भन्ने अर्थ यसको अर्थ जान्छ। र यसपछि आउँछ अब इएमआई क्याल्कुलेसन गर्नु पर्यो। इएमआई क्याल्कुलेसन गर्नको लागि हामीले के फंक्सन युज गर्छौं, इजिकल्स टु पीएमटी। त्यसपछि ट्याब दिने। यसको सिन्ट्याक्स पनि मैले साइडमा नै दिएको छ, यहाँ पनि यसले तपाईहरुले रेफरेन्सको रूपमा युज गर्न सक्नुहुन्छ। त्यसपछि दिनु पर्यो हामीले रेट। रेट भनेको कति आउँछ 9.5% डिवाइडेड बाइ 12। किन भन्दाखेरि हामीले महिनामा हामीले इएमआई तिर्नु पर्ने छ, त्यही भएर मैले के गरे मन्थली रेट लिए, फेरि मैले कमा गरे। त्यसपछि आउँछ नम्बर अफ पिरियड एनपीआर, यो भनेको 13 वटा किस्तामा हामीले सबै रकम तिर्नु पर्ने छ, कमा। यसपछि चाहिँ प्रेजेन्ट भ्यालु भनेको 12 लाख हैन। त्यसपछि कमा गरे। फेरि अब हाम्रो के छ फ्युचर भ्यालु भनेको 10,000, फेरि कमा गरे मैले हैन। अब एन्ड अफ द पिरियड मैले दिए पनि हुन्छ नदिए पनि हुन्छ, यसलाई मैले ब्र्याकेट क्लोज गरे, एन्टर गरे। यसमा एक्सेलले बाइ डिफल्ट डलर करेन्सी लिन्छ, त्यही भएर यसमा मैले कमा प्रेस गर्ने बित्तिकै डलर हटेर जान्छ र यसको भ्यालु माइनसमा दिएको छ। त्यही भएर अघि मैले भनेको थिएँ जुन हाम्रो 12 लाख रुपियाँ हो, 12 लाख रुपियाँ भनेको D5 हो हैन। D5 को अगाडि यदि मैले माइनस लगाएर एन्टर गर्यो भनेपछि त्यसपछि यसको भ्यालु पोजिटिभमा दिन्छ। मैले अघि पनि भनेको थिएँ मैले यहाँलाई, यदि हामीले 12 लाखको लोन लिएर आएको छ हामीले र 9.5% को ब्याज दर एप्लिकेबल छ र 13 महिनामा हामीले पैसा तिर्नु पर्ने छ र 13औं किस्ता तिर्दाखेरि पनि 10,000 को लोन हाम्रो बचिराख्नु पर्यो भनेपछि हरेक महिनामा 96,770 को किस्ता तिरेमा हामीले र 13 महिनाको एन्डमा अब हामीले 10,000 को मात्र लोन तिर्नु पर्छ है भनेको यसले क्याल्कुलेसन गरेर दिन्छ। प्रिन्सिपलको लागि के फंक्सन युज गर्नु पर्ने थियो, इजिकल्स टु पीएमटी, फेरि ट्याब प्रेस गर्ने। यसपछि के दिनु पर्यो यहाँ हामीले रेट भनेको यो भयो हैन। यसलाई पनि डिवाइड बाइ 12 मन्थली हामीले क्याल्कुलेसन गर्नुपर्ने छ, त्यही भएर मन्थली इन्ट्रेस्ट रेट लिए मैले, फेरि कमा। त्यसपछि पिरियड कुन किस्ताको हामीले तिर्नु पर्ने छ त, यो पहिलो किस्ताको हैन, त्यही भएर मैले यसमा मैले यसमा चाहिँ सिलेक्ट गर्दिए, फेरि कमा। त्यसपछि एनपीआर यो भनेको टोटल नम्बर अफ पिरियड। यसको मतलब के भन्दाखेरि टोटल कतिवटा किस्तामा हामीले तिर्नेवाला छौं त 13 हैन, फेरि कमा। त्यसपछि प्रेजेन्ट भ्यालु भनेको कति हो 12 लाख रुपियाँ, यसको अगाडि मैले माइनस साइन दिए र 12 लाख दिए, फेरि कमा। यसको फ्युचर भ्यालु कति हो, यो 10,000। त्यसपछि बाँकी मलाई चाहिएन, मैले यो टाइपमा मैले ब्ल्याङ्क नै छोड्दिए हैन, एन्टर गरे। एन्टर गरिसकेपछि यसलाई मैले फेरि यो
कमा लाउने बित्तिकै डलर साइन हटेर जान्छ हैन। यो जुन 96,770 रुपैयाँ छ यसमा 87,270 भनेको प्रिन्सिपलको अमाउन्ट हामीले पेमेन्ट गर्दैछौँ, बाँकी भनेको ब्याजको रकम हामीले तिरिराखेको छौँ भन्ने यसको अर्थ जान्छ। अब यसपछि यसै फर्मुलालाई म कपी पेस्ट गर्दै अरूमा राखिदिन्छु। अब यसलाई मैले कपी गरेँ, यता मैले पेस्ट गरेँ। यसमा के छ, लोनको अमाउन्ट एउटा छ, इन्ट्रेस्टको रेट एउटा छ, पिरियड अफ लोन छ र फ्युचर भ्यालु दिएको छ मैले हैन, र मन्थ भनेको 1 2 3 4 हुँदै गइराखेको छ। र यदि मैले यो फर्मुलालाई नेक्स्ट मन्थमा मन्थ 2 मा कपी पेस्ट गर्दाखेरि यसको के छ, भ्यालु पनि शिफ्ट भइरहेछ। सुरुमा यतातिर थियो हैन, यो डी को कलममा थियो र अब चाहिँ यो गएर ई मा शिफ्ट भइराखेको छ। किन भन्दाखेरि मैले यो फर्मुलालाई सी बाट डी मा मैले शिफ्ट गरे, त्यही तरिकाले यसको रेफरेन्स पनि डी बाट ई मा शिफ्ट हुँदै जान्छ। जुन जुन भ्यालुलाई हामीले फिक्स गर्नुपर्ने हुन्छ त्यो भ्यालुको अगाडि हामीले डलर साइन युज गर्यौं भनेपछि यो फर्मुला शिफ्ट भएर जाँदैन। त्यही भएर यस फर्मुलामा यो D6 भनेको हाम्रो के हो, जस्तोको लागि D6 भनेको लोनको ब्याजको अमाउन्ट हो। ब्याज भनेको हाम्रो फिक्स हुनुपर्छ। यो फर्मुलालाई जता शिफ्ट गर्दै गयो भनेपछि पनि फिक्स हुनु पर्यो। त्यही भएर म डी को अगाडि डलर लाउँछु र 6 को अगाडि पनि डलर लाएँ, मैले म्यानुअली डलर साइन लगाएँ है। त्यसपछि आउँछ C9। C9 भनेको के हो, हाम्रो C9 भनेको मन्थ हो। यो शिफ्ट हुँदाखेरि शिफ्ट हुनुपर्छ, त्यही भएर यसलाई मैले ब्ल्याक यसमा मैले डलर साइन लगाएन। र अर्को छ D7। D7 भनेको नम्बर अफ पिरियड। नम्बर अफ पिरियडको अगाडि पनि यो डी को अगाडि पनि डलर साइन, 7 को अगाडि पनि डलर साइन लाउनु पर्यो। यसको लागि सर्टकट भनेको हाम्रो यदि F4 प्रेस गर्यो भनेपछि सिधै बाइ डिफल्ट ले दुईटैमा डलर साइन लगाइदिन्छ हैन। अर्को छ D5। D5 भनेको लोनको अमाउन्ट हो, त्यही भएर यसलाई पनि फिक्स गर्नु पर्यो। यसको अगाडि पनि मैले डलर साइन लगाइदिए F4 प्रेस गरेर। फेरि D8 आउँछ। D8 भनेको फ्युचर भ्यालु हो, यसमा पनि फिक्स गर्नुपर्ने हुन्छ। त्यही भएर यसमा पनि मैले F4 प्रेस गरे र यसको भ्यालु पनि फिक्स गर्दिए। अब एन्टर गरे हैन। एन्टर गर्दा अब मैले फर्मुलालाई कपी पेस्ट गर्दाखेरि पनि के गर्छ भन्दाखेरि तपाईको यहाँ हेर्नुस् है, मैले कपी पेस्ट गरे, यसमा अरु यो जुन हाम्रो पिरियड छ नि, पिरियड चाहिँ चेन्ज हुँदै गइराछ, बाकी सबै फिक्स भएको छ। हेर्नुस् जहाँ जाँदाखेरि पनि फिक्स भएको छ। अब यसलाई म म्यानुअली क्याल्कुलेसन गरेर पनि यहाँलाई प्रुफ गरेर देखाउँछु ल। सबभन्दा सुरुमा ओपनिङ हाम्रो लोनको अमाउन्ट छ 12 लाख। 12 लाख छ हो। अब 12 लाखमा चाहिँ हामीले लोन कतिको पेमेन्ट गर्यौं, 87,270 पहिलो किस्ता हो, एन्टर गरे हैन। अब बाँकी लोन कतिको रह्यो, यो माइनस यो गर्दाखेरि 11,12,730 रुपैयाँको हाम्रो लोनको अमाउन्ट बच्यो हैन। अब सेकेन्ड मन्थमा मन्थ 2 मा चाहिँ यसको ओपनिङ ब्यालेन्स भनेको अगाडिबाट तान्नु पर्यो र यसको किस्ताको रकम भनेको यो माथिबाट आउँछ। लोनको अमाउन्ट हामीले कतिको तिर्यौं त, म यो फर्मुलालाई सबैले कपी पेस्ट गर्दिए, जस्तै लागि सुरुदेखि अन्तिमसम्म सबै माथिबाट आनेको छ मैले है। अब त्यसपछि अब के आउँछ, यो फर्मुलालाई लास्टसम्म कपी पेस्ट गर्दिए र त्यसै गरी क्लोजिङ भ्यालुलाई पनि कपी पेस्ट गर्दिए। अब लास्टमा हेर्नुस्, पहिलो महिनामा 12 लाखको रकम थियो र यो पहिलो महिनाको अन्तिममा 11,12,730 रह्यो र सेकेन्ड मन्थको लागि यही नै ओपनिङ ब्यालेन्स बन्न गयो र लास्टमा चाहिँ 10,24,768 रुपैयाँको सेकेन्ड मन्थमा क्लोजिङ लोनको अमाउन्ट बाँकी रह्यो। यस्तै शिफ्ट हुँदै जाँदाखेरि 13 महिनाको अन्तिममा 10,000 रुपैयाँ बराबरको लोन बचेको छ। किन भन्दाखेरि 10,000 को मैले फ्युचर भ्यालु राखेको थिएँ, यसमा मैले जिरो गरिदिने बित्तिकै यो अमाउन्ट पनि जिरो भएर जान्छ र यसमा मैले 1 लाख राखेँ। 1 लाख राख्यो भनेपछि पनि यो चेन्ज भएर जान्छ र किस्ताको रकम पनि त्यही तरिकाले चेन्ज हुँदै जान्छ र यसमा ल अहिले मैले मान्दिए है 10,000 नै मान्दिए, अहिलेलाई 10,000 नै छ मानौँ अहिलेलाई हैन। भनेपछि अब यसबाट के प्रुफ भयो भन्दाखेरि हामीले क्याल्कुलेसन गरेको प्रिन्सिपलको अमाउन्ट सही छ है भन्ने हामीले यहाँबाट प्रुफ भयो। अब यसपछि आउँछ इन्ट्रेस्टको हामीले क्याल्कुलेसन गर्नु पर्यो। अब इन्ट्रेस्ट क्याल्कुलेसन गर्नु पर्यो भनेपछि पनि इक्वल्स टु गरे मैले IPMT फंक्सन युज गरे, ट्याब दिए मैले है। त्यसपछि रेट चाहिए हामीलाई, रेट भनेको चाहिँ यो आयो डिभाइडेड बाइ 12। यसमा पनि हामीले के गर्नुपर्ने छ, मन्थली क्याल्कुलेसन गर्नुपर्ने छ। यो फिक्स गर्नु पर्यो, मैले कपी पेस्ट गर्ने हो, त्यही भएर मैले यसमा F4 प्रेस गरेर डलर साइन लगाएँ र यसलाई फिक्स गर्दिए मैले यसको भ्यालुलाई कमा। त्यसपछि PER भनेको कुन महिनाको लागि हामीले यो इन्ट्रेस्ट क्याल्कुलेसन गर्दैछौँ, पहिलो महिना, त्यही भएर यसमा रेफरेन्स दिए। यो भनेको हाम्रो शिफ्ट हुँदै जानुपर्ने भएको भएर यसमा मैले डलर साइन लगाएन, फेरि कमा गरेँ। नम्बर अफ पिरियड भनेको 13, यसमा मैले फेरि F4 प्रेस गरेँ, डलर साइन लगाइदिए, फेरि कमा गरेँ। अब आउँछ प्रेजेन्ट भ्यालु। प्रेजेन्ट भ्यालु भनेको पनि माइनस साइन लगाएँ र 12 लाख यसमा पनि मैले F4 प्रेस गरेँ, फेरि कमा गरेँ मैले है। त्यसपछि अब फ्युचर भ्यालु। फ्युचर भ्यालु भनेको पनि फिक्स हुनुपर्छ, यसमा पनि मैले F4 लगाएँ। त्यसपछि ब्र्याकेट क्लोज गर्दै एन्टर। यसबाट पनि डलर साइन छ, यसलाई मैले हटाइदिए, यसलाई कपी गरेर लास्ट टर्ममा शिफ्ट गरिदिए है। अब यहाँबाट हेर्दै जानुस् है, यो प्रिन्सिपलको अमाउन्ट भयो, यो इन्ट्रेस्टको अमाउन्ट आयो भनेपछि टोटलमा जाँदाखेरि EMI को रकम प्रिन्सिपल प्लस इन्ट्रेस्ट जोड्दाखेरि
70 पनि राखेको छ। हामीले अगाडि निकालेको इएमआई पनि 96,770 नै थियो र हरेक महिनामा सेम अमाउन्ट हुँदै गइरहेको छ। हामीले लोनको किस्ताहरू तिर्दाखेरि जहिले पनि हाम्रो प्रिन्सिपलको अमाउन्ट बढ्दै जान्छ पछाडि जाँदाखेरि, तर ब्याजको अमाउन्ट भनेको घट्दै जाने हुन्छ। जहिले पनि यो यसरी चाहिँ नि हाम्रो इन्ट्रेस्ट र प्रिन्सिपलको मुभमेन्ट हुने गरेको हुन्छ। र अब इन्ट्रेस्टलाई पनि म यहाँलाई प्रुभ गरेर देखाउँछु कि यो क्यालकुलेसन गरेको इन्ट्रेस्ट सही छ भनेर। अब इन्ट्रेस्ट भनेको कति छ, हाम्रो सुरुको महिनामा लोनको अमाउन्ट कति थियो 12 लाख इन्टु यसको ब्याज दर भनेको कति थियो 9.5%। यो भनेको वर्षभरिको थियो हैन। यसलाई म डिभाइडेड बाइ 12 गर्छु भनेपछि यसको ब्याजको अमाउन्ट कति आयो। 12 किन गरेको भन्दाखेरि पर मन्थ निकाल्नु पर्ने भएको भएर है। मैले फेरि यसलाई मैले कपी गरेँ र लास्टमा कपी पेस्ट गरिदिएँ भनेपछि यसमा तपाईको यो 9500 को इन्ट्रेस्ट आउँछ। हरेक पिरियडमा चाहिँ इन्ट्रेस्टको अमाउन्ट बराबर आएको छ, बराबर आइरहेको छ हैन। यो 4547 4547 भनेपछि अब यसमा पनि हाम्रो इन्ट्रेस्ट म्यानुअली क्यालकुलेसन गरेको इन्ट्रेस्ट र हामीले युज गरेको फर्मुलाबाट निकालेको इन्ट्रेस्ट पनि बराबर आएको छ। यहाँहरूलाई मेरो यो भिडियो मन परेको छ भनेपछि लाइक शेयर तथा सब्स्क्राइब गर्न नभुल्नु होला। यदि यहाँहरू मसँग कनेक्ट हुन चाहनुहुन्छ भनेपछि मैले डिस्क्रिप्सन लिङ्कमा मेरो लिङ्कडिनको आइडी दिएको छ र फेसबुक पेजको पनि मैले यहाँहरूलाई लिङ्क डिस्क्रिप्सनमा मेन्सन गरिदिएको छ। थ्याङ्क यू सो मच फर वाचिङ दिस युट्युब च्यानल।